नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, शेयर, सब्स्क्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगोस्। धन्यवाद। तपाईको लागि भाग्योदयको समय छ। धनको आगमन हुनेछ, आफन्तजनहरुसँग भेटघाट हुनेछ, नयाँ कार्यको योजना बन्नेछ र इन्भेस्टको बाटोहरू तय हुनेछ। नयाँ योजनाहरू, विदेशको योगहरू, सन्तानबाट प्रगति, आफ्ना जनहरुमा अलिकति वैमनस्यता, मामूलीतिर केही नोक्सान भए तापनि उत्तरार्ध तपाईलाई जोश जा नमस्कार आदरणीय दर्शकमान बाबुहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। श्रृङ्खला जारी छ 2077 वार्षिक भविष्यफल र त्यस अन्तर्गत आज 6औं राशि यानी भृगु कन्या राशि टो पा पी पुस पेडचिरे स अण ठ पे पो यी अक्षरहरू मिलेर कन्या राशि बनेको छ। यानी यी अक्षरहरूको चाहिँ युथ बनेर एउटा राशि बनेको छ दर्शकमान बाबुहरू र कन्या राशिमा यी अक्षरहरू हुन्छन्। र अब कन्या राशिको समग्रमा 2077 साल कस्तो छ विस्तृतमा यसमा तपाईहरुको लागि कस्तो किसिमको छ 30 मार्च देखि 29 जुन सम्म 30 मार्च देखि 29 मार्चबाट बृहस्पति को राशि परिवर्तन, यसले 30 जुन सम्म करिब यो तपाईको चाहिँ 3 महिनाको अवधि 90 दिन सम्झिनुस्। यो 90 दिनको अवधिमा बृहस्पतिको गोचर कस्तो किसिमको रहन्छ, त्यसपछि शनिको बक्री हुनु, ग्रहहरूको अवस्थाहरू, यसमा फेरि बृहस्पति धनुराशिमा आउने बित्तिकै तपाईको अडैयाको प्रभाव समाप्त हुनु, अनि अहिले शनिको अडैयाको प्रभाव रहनु, यी विभिन्न किसिमको कुराहरू छन्। यसमा चेन्जिङहरू, ग्रहको चेन्जिङहरू धेरै नै छ। यसमा चाहिँ तपाईको मई 4 देखि अगस्त 15 सम्म र 4 अक्टोबरदेखि 23 डिसेम्बरसम्म मंगलको दृष्टि पनि तपाईको राशिमा रहनेछ। यसले विभिन्न किसिमको उतार चढावको स्थितिहरू सिर्जना गर्नेछ। शनिको बक्री हुँदैछ शनि जुन महिनामा, बृहस्पति पनि बक्री हुन्छ। यो अवस्थामा चाहिँ तपाईको राशिमा समग्र रूपमा कस्तो किसिमको प्रभाव पार्नेछ। अनि त्यसपछि गएर तपाईको अहिले मिथुन राशिमा रहेको राहु जब वृष राशिमा जान्छ अनि तपाईको त्यसले कस्तो किसिमको प्रभाव पार्दछ, समग्रमा उतार चढाव कस्तो छ, ग्रहहरूको जुन आकाशमण्डलमा ग्रहहरूको चेन्जिङ आउँदा तपाईलाई राम्रो नराम्रोको प्रभाव पार्दछ हरेक राशिमा। र तपाईको लागि समग्रमा यस्तो किसिमको अप डाउनको स्थिति छ। समग्रमा ध्यानसँग सुन्नु होला। अब तपाईको लागि कस्तो छ त यो 2077 साल, ध्यानसँग सुन्नु होला दर्शक महानुभावहरू। सबैभन्दा कन्या राशिको जातकहरू भावुक हुन्छन्, चञ्चल हुन्छन्, धेरै सोच्ने होला मनोवृत्तिहरू। कन्या राशिको जातकहरूको मनोवृत्ति सुख सहेलको भोगको लागि जे पनि गर्नलाई तयार, सुख सहेललाई भोलिको आउने भविष्य र वर्तमानको सुखको लागि कुनै पनि मूल्य चुकाउनको लागि तयार हुने खालका अलिकति एकोरो स्वभाव, छिट्टो दया माया र करुणामा उल्झिने, चाँडै ओभर काइन्डनेस पनि धेरै हुन्छ यो राशिको जातकहरूलाई र अलिकति एकोरो स्वभाव पनि हुन्छ। जसलाई अपनायो त्यसलाई पछिसम्म निर्वाह गर्न चाहने र जोसँग फ्रस्ट्रेसन भयो, जुन व्यक्तिसँग भावनात्मक रूपमा ग्यापिङ रह्यो
त्यो मान्छेसँग सधैँको लागि टाढिने यस्तो किसिमको स्वभाव पनि हुन्छ कन्या राशिको मान्छेसँग। र सुन्ने सबैको गर्ने आफ्नै मन्त्रणा शक्ति चिन्तनको लेभल धेरै माथि र सुखशैलवादी राशि हो यो। र अब दर्शक महानुभावहरू तपाईहरुको लागि अब ध्यानसँग सुन्नुहोस्, यो वर्ष 2077 कस्तो छ त म महिना मन्थ वाइज तपाईहरुलाई संक्षिप्तमा छोटोमा भन्दिँदै छु। नोट गरेर राख्नुहोस् वा रेकर्ड गरेर राख्न सक्नुहुन्छ। भिडियोलाई डाउनलोड गरेर पनि एक एक चीज आफ्नो 12 महिनाको चाहिँ हो बनाउन सक्नुहुन्छ दर्शक महानुभावहरू। अब यसले तपाईलाई यो वैशाखको महिनामा कस्तो किसिमको अवस्था छ भन्दा तपाईको राशि बुध नीच अवस्थामा छ अहिले। यसले पारिवारिक उल्झन, व्यर्थको चिन्ता को अवस्थाहरू सिर्जना गर्नेछ। अनि यसले बृहस्पतिको पनि शत्रु दृष्टि रहेको छ। निकटस्थ बन्धुहरूसँग वैचारिक मतभेदको अवस्थाहरू रहनेछ। धार्मिक कार्यहरूमा मन बढ्नेछ। दान धर्ममा भगवानप्रति भने तपाईको मन एकदम बढ्नेछ वैशाखको महिनामा। अनि तपाईले यो महिना भरि नै, अब आज त 9 गते भइसक्यो दर्शक महानुभावहरू, तपाईले यो महिनाभरि बाँकी रहेको यसमा सूर्यलाई अर्घ भने अवश्य दिनुहोला। र तपाईले विशेष गरी बुधबारको दिन तपाईको राशि स्वामीको दिन हो। यो दिनमा तपाईले सम्भव रहेसम्म गाईलाई चारा दिनुहोला। गौशालामा चाराहरू दिने, हरियो चिजहरू तपाईले चाहिँ हरियो चिजहरूको चाहिँ प्रयोग गर्ने, हरियो रुमाल पकेटमा राख्ने, सूर्यलाई भगवान भास्कर सूर्यलाई अर्घ दिने, यो गर्नुभयो भने राम्रो हुनेछ। पाप समन स्तोत्रको पाप समन स्तोत्र भन्ने छ। अनि यसको चाहिँ तपाईले नित्य पाठ गर्नुहोस्। यसले तपाईलाई अगाडिको दिनहरू इजी बनाउँछ र सफलतातिर लैजानेछ। त्यसैगरी अब जेठको महिना तपाईको लागि कस्तो छ भने तपाईको राशिको समय अष्टमस्थ छ। अनि यसले चाहिँ बुध अष्टमस्थ रहने भएको हुनाले स्वास्थ्यमा विकार, बन्दाबन्दीको कामहरूमा विघ्न बाधा, धनहानिको सङ्केतहरू गराइराखेको छ भने अत्याधिक कठिनाइपछि निर्वाहयोग्य धनको आगमन भने रहनेछ। स्वास्थ्यमा विकार को चाहिँ अलिकति ध्यान दिनै आवश्यकता छ। अनि त्यसपछि तपाईको समग्रमा यो जुन छ वैशाखको अन्तिमबाट नै सुरु हुन्छ। तपाईको बुध भाग्य स्थानमा गोचर गर्नेछ तपाईको राशिको स्वामी, जसले गर्दाखेरि तपाईको परिस्थितिमा पूर्ण रूपमा परिवर्तन आउनेछ। उत्साह भरिनेछ। रोकिएका कार्यक्षेत्रमा चाहिँ विघ्न बाधाहरू हट्नेछन् र अगाडिका मार्ग प्रशस्त हुनेछ। धैर्यता आवश्यकता छ। महिनाको उत्तरार्ध तपाईको लागि निकै हौसलाप्रदायक छ। हौसला प्रदान गर्नेवाला छ, ऊर्जा भर्नेवाला छ। तर सुरुमा भने चुनौती निकै धेरै छ। जेठको महिना सावधानी र धैर्यता दुईटै ग्रहण गर्नुहोला। उत्तरार्ध भने निकै हौसला दिनेछ। उत्तरार्धमा जेठको महिनाको अन्तिम तपाईको लागि राम्रो छ। अब असारको महिना तपाईको लागि कस्तो छ? तेस्रो महिना राशि समय बुध 10औं भावमा राहुसँग युद्ध रहन्छ दर्शक महानुभावहरू यो समयमा। र दैनिक कार्यमा प्रगति बिस्तारै तपाईको अगाडि बढ्नेछ। प्रगति हुनेछ। भूमि वाहन आदिको क्रय विक्रयको योजनाहरू बन्नेछ। जग्गा जमिन कृषिको क्षेत्रमा अलिकति लगानीहरू बढ्नेछ। अनि जमिनहरू किन्ने सम्भावनाहरू, पशुपालनका कामहरूमा तपाईको लगानी हुन सक्दछ। र यो तपाईको असारको 3-4 गतेबाट नै तपाईले एउटा चाहिँ बुध बक्री हुने भएको हुनाले उत्राव चढाव यसले पक्कै ल्याउनेछ। यसले 3-4 गतेबाट तपाईलाई 4 गतेबाट चाहिँ उत्राव चढाव यसले केही सामना गराए तापनि व्यर्थको यात्रा पनि गराउनेछ। तर कृषि क्षेत्रमा तपाईलाई अगाडि बढाउनेछ, क्रियाशील गराउनेछ। र विशेष गरी तपाईले भाग्य र कर्मसँग रिलेटेड कामहरूमा तपाई अगाडि बढ्नुहुनेछ। जमिनसँग सम्बन्धित कामहरूमा लाभ हुनेछ। जग्गा जमिन खेत अनि खेतीको कार्यहरूबाट तपाईलाई सफलता मिल्नेछ। त्यसैगरी श्रावणको महिना 10औं सूर्य
र राहुको योग ग्रहण योग बनेको हुन्छ 20। यसमा चाहिँ यो विशेष केही अवसरहरू त प्रदान गर्नेछ, भाग्य उन्नतिको अवसरहरू केही प्रदान गर्नेछ र मङ्गलको दृष्टि तपाईको चाहिँ शुभ रहने छ। मानसिक तनाव अवश्य होला। स्थान परिवर्तनको पनि योग बनेको छ। स्थान परिवर्तन, खर्चमा उल्झन रहे तापनि कार्यक्षेत्रमा तपाईको भाग्यले उन्नति दिलाउनेछ। तपाईलाई उन्नति प्रगतितिर अगाडि बढ्नुहुनेछ र उन्नतिको मौका मिल्नेछ। आय भन्दा धेरै खर्च हुने भएको हुनाले मनोबल अलिकति कमजोर हुनेछ, तर स्वर्गको लागि प्रयास गर्नुभएको छ भने स्वर्ग हुनेछ। प्रमोसन रोकिएको छ भने प्रमोसन हुनेछ। जग्गा जमी भूमि भवन वाहन सुख शैलका सामग्रीहरू र तपाईको चाहिँ भौतिक सुविधाका सामग्रीहरू तपाईले जोड्न सक्नुहुनेछ र कृषिको क्षेत्रमा तपाई अग्रसर हुनुहुनेछ। मानसिक विकारबाट बच्नको लागि दुर्गा कवचको पाठ गर्नुहोला र बुधबारको दिन माछा मासुहरू नखानुहोला। समग्रमा तपाईको लागि राम्रै छ। श्रावण महात्म्यको भाग्य उन्नतिको समय मिल्ने त छ, खर्च अधिक हुनेछ तापनि समग्रमा तपाईको लागि राम्रो छ। श्रावण महात्म्यको पाठ नित्य गर्नुस् अथवा सुन्नुस्, यसले भाग्योदय हुनेछ, भाग्यमा वृद्धि हुनेछ। भदौको महिना तपाईको लागि कस्तो छ त भन्दा मङ्गलको सुरुमा नै यो मङ्गलको दृष्टिहरू यसमा रहनेछ। नोकरीमा पदोन्नतिहरू तपाईको चाहिँ मैले साउनको अन्तिमबाटै भनेको छु, यो राम्रो रहनेछ। तापनि यो समयमा व्यवसायमा अलिकति व्यावसायिक आयमा कमी रहनेछ। व्यापारमा धोका हुनेछ। तिर्न पर्ने धन धेरै, लिन पर्ने कम हुनेछ र साहुले तपाईलाई ताकिता लगाउनेछन् अथवा कुनै ठाउँमा आर्थिक झन्झट कारोबारको अवस्थाहरू सिर्जना हुनेछ। यसबाट अलिकति सतर्क रहनु पर्नेछ। भने समग्रमा तपाईको लागि भदौको महिना टेन्सनदायक नै छ, तनावयुक्त छ, तर हिक्मतसँग रहनु। सूर्यलाई अर्घ दिनुहोस्। देवीको मन्दिरमा गएर अथवा भगवान भोलेनाथको मन्दिरमा गएर खिरको तपाईले चाहिँ भोग लगाउनुहोस्। कुनै सोमबारको दिनमा पञ्चामृतले उखुको रस समेत मिसाएर, पञ्चामृतमा उखुको रस पनि मिसाएर भोलेनाथको स्नान गराउनुहोस् अथवा शिवलिङ्गमा चढाइदिनुहोस्। यसले दुःख दरिद्र नाश गर्नेछ र तपाईलाई ठुलो नोक्सानबाट बचाउनेछ। महामृत्युञ्जय स्तोत्रको पाठ गर्नाले पनि यो महिनामा शुभ फल प्राप्त हुनेछ, किनभने श्रावणको महिना छ। आचरण शुद्ध गर्नुहोस्। मनोवेगलाई अलिकति नियन्त्रण गर्नुहोस् र चाँडै रिसाउने स्वभावलाई कम गर्नुहोस्। सोमबार भगवान शिवको आशुतोषको दर्शन गर्नु होला, यसले शुभत्व प्रदान गर्नेछ। अब तपाईको लागि असोजको महिना कस्तो छ भने असोजको 6 गतेसम्मको जुन अवस्था छ, यो राशिगत बुध आफ्नै राशिमा जानेछ। यसले बिग्रेको कामहरूमा सुधार हुनेछ, बन्नेछ। शुभ कार्यमा खर्च हुनेछ। धन लाभ र उन्नतिको अवसरहरू प्रशस्त मिल्नेछ। केही बिग्रिएका कामहरू बन्नाले, नयाँ एग्रिमेन्टहरू हुने, नयाँ कामको थालनी, नयाँ कामको सुरुवात आदि हुनाले मनोबल तपाईको बढ्नेछ। विरोधीहरू नासिएर जानेछन्। तपाईले गरेका कार्यक्षेत्रको प्रगति देखेर तपाईलाई ईर्ष्या गर्नेहरू पनि तपाईसँग झुक्नेछन्। यो महिनामा तपाईले आँटेका ताकेका सबै प्राय गरेर 90% कामहरू फत्ते गर्नुहुनेछ र यसमा तपाईले आफ्नो घरमा भएका कन्या, छोरी, बहिनी, दिदी बहिनीको हातबाट 2 रुपियाँ यसो केही लिएर कुनै काम गर्दा, नयाँ काम गर्दाखेरि तिम्रो पनि मिसिएको छ भनेर पार्टनरसिपमा मिसाउनु होला। यसले कहिल्यै पनि तपाईले सुरु गरेका कार्यहरूमा, व्यापारहरूमा, बिजनेसहरूमा लस हुने छैन। त्यसैगरी कार्तिकको महिना, यो महिनामा तपाईले पितृहरूको नाममा चाहिँ अलिकति केही कुनै धर्मस्थानमा, आश्रममा, कतैतिर केही 2 रुपियाँ भने पनि लगानी गर्नु होला र अनाथहरूको सहारा, कन्याहरूको लागि ब्याग, किताब, बुक्सहरू केही किनिदिनु होला। अनि अरू सबै समग्रमा तपाईको लागि राम्रो छ। अब कार्तिकको महिना तपाईको लागि कस्तो छ भने कार्तिकको महिना
पनि तपाईँले कार्तिक महात्म्यको पाठ गर्नुपर्नेछ। कार्तिकको महिना अप डाउन रहे तापनि तपाईँको लागि भाग्योदयको समय छ। धनको आगमन हुनेछ, आफन्तजनहरूसँग भेटघाट हुनेछ, नयाँ कार्यको योजना बन्नेछ र इन्भेस्टको बाटोहरू तय हुनेछ। आर्थिक तङ्गीबाट मुक्ति पाउनुहुनेछ र असोजदेखि कार्तिकसम्मको समय तपाईँको यो अनुकूल नै रहन्छ 22 गतेसम्म। तद उपरान्तको अवस्था भने तपाईँको अलिकति मानसिक विकृति, पारिवारिक असहयोगको महसुस हुनेछ, प्रेम प्रसङ्गमा धोका हुनेछ, बच्चाहरू सन्तानहरूबाट पनि अलिकति मानसिक तनावहरू थपिन सक्छ तपाईँलाई। तथापि तपाईँले धैर्यताका साथमा अलिकता कन्याहरूलाई सुरुमा नै तपाईँले कार्तिक महिनाको सुरुमा नै 3 जना कन्याहरूलाई बोलाएर खिरको भोजनहरू गराउनुभयो, दक्षिणा आफूले सकेको दक्षिणाहरू गर्नुभयो र यो नवरात्रको समय अथवा शारदीय नवरात्रको समय पनि यही बीचमा पर्ने भएको हुनाले तपाईँले देवीको मन्दिरमा 3 कन्या 5 कन्या अथवा अष्टमी पञ्चमीको दिन पारेर 3-5 कन्यालाई पूजा गर्ने र उनीहरूलाई दक्षिणा वस्त्रहरू जे सक्नुहुन्छ गर्नुहोला, भाग्यको वृद्धि हुनेछ। त्यसै गरी तपाईको लागि अब पुसको महिना, मङ्सिरको महिना तपाईको लागि कस्तो छ? समग्रमा मङ्सिरको महिना पनि तपाईको लागि राम्रै छ। धन मनज्ञ धन कमाउने अवस्था छ र आयको स्रोतहरू बन्नेछ। कुटुम्बमा अलिकति मनमिटाव भए तापनि ससुराली पक्षबाट केही सहयोगहरू पनि हुन सक्छ। आफन्तजनहरूले तपाईको भावनालाई बुझेर तपाईप्रति सद्भाव बढाउनेछन्। नयाँ मान्छेसँग प्रेम प्रस्तावहरू आउन सक्छ अथवा कतैतिर प्रेम प्रसङ्गमा, रिलेसनमा कसैबाट औलो उठ्न अथवा परिवारमा नै जस्तो विवाहित हुनुहुन्छ तपाईहरू भनेदेखि श्रीमानबाट श्रीमतीलाई, श्रीमतीबाट श्रीमानलाई अलिकति डाउट गर्ने अवस्थाहरू, असमञ्जस्यताको स्थितिहरू सिर्जना हुन सक्छ। तपाईको मङ्सिरको महिनामा धैर्यता अवश्य अपनाउनु होला। अनि यसले द्वितीयस्त कृषि क्षेत्रमा तपाईको राम्रो हुनेछ। कृषि क्षेत्रमा अनि आय स्रोतको नयाँ बाटाहरू बन्नेछ। कृषिका कार्यहरूमा अगाडि बढ्नुहुनेछ र चेलीबेटीको सहारा लिएर अगाडि बढ्नुहोस्। मङ्सिर महिना तपाईँको लागि राम्रो छ र यो महिनामा तपाईँले सम्भव रह्यो भने आफ्नो घरमा कुनै पूर्णिमाको दिन, सङ्क्रान्तिको दिन पारेर एउटा सत्यनारायणको पूजा लगाउनुहोस्। यसले तपाईँलाई धेरै ऊर्जा दिनेछ र भाग्यको ढोकाहरू खुल्नेछ। त्यसै गरी अब पुसको महिना दर्शकमान बाबुहरू पूर्वार्धमा तृतीयस्त र उत्तरार्धमा चतुर्थ हुने भएको हुनाले बुधको चाहिँ स्थिति रहने भएको हुनाले तपाईँको यसमा आराम कम, सङ्घर्ष धेरैको स्थितिहरू सिर्जना गर्नेछ र तपाईँ सृजनशील बन्नुहुनेछ। आय कम, व्यय ज्यादा हुनेछ र वाहन सम्बन्धीको केही समस्याहरू आउन सक्छ। व्यावसायिक क्षेत्रमा भागदौड अत्याधिक रहनेछ र नयाँ नयाँ योजनाहरू सामान्य आउनेछन्। क्यासको अभाव खड्किनेछ। तपाईँलाई बैङ्किङ कारोबारतिर अगाडि बढ्नुपर्ने सङ्केतहरू देखिएको छ र तपाईँलाई अगाडि गइसकेपछि अब तपाईँको माघको महिनामा बैङ्किङ कारोबारहरूमा सफलता मिल्ने, तपाईँको लागि भूमि भवन वाहनबाट लाभ हुने, आफ्नो जमिनहरू, जग्गा जमिनहरू सुक्री बिक्री गरेर योजनामा लगाउने अथवा लोन लिने, यस्तो किसिमको समयहरू तपाईँको चाहिँ माघको महिनामा हुनेछ। तपाईँको भने अलिकता आफन्तजनहरूबाट प्रताडन पनि सहनु पर्ने हुन सक्छ। नाता रिश्तेदारमा आफन्तजनहरूबाट तपाईँलाई केही उत्तरार्धतिर लान्छनाहरू, दोष आरोपहरू भने नआउला भन्न सकिँदैन। अरू सबै चिज ठिक छ तपाईँको लागि र अचानक छोटो विदेश यात्राको सङ्केतहरू, ठाउँ परिवर्तनको सङ्केत पनि गरेको छ। तपाईँको यो माघको महिनामा धैर्यताका साथमा रहनुहोस् र तपाईँले देवीको आराधना उपासना भने निरन्तर रूपमा गरिराख्नुहोस्। अब फाल्गुनको महिना तपाईँको लागि कस्तो रहेको छ भन्दा सन्तानको उन्नति प्रगति हुनेछ यो महिनामा। अनि त्यसपछि अलिकति शत्रुहरू चुरमुराउनेछन्, मामूलीतिर केही नोक्सान हुन सक्छ, मनोवृत्तिमा केही विकारहरू आइदिन सक्छ। तापनि तपाईँको आयुको वृद्धि हुनेछ। धेरै लामो समयदेखि बिमारी भइराख्नु भएको छ, औषधि खाइराख्नु भएको छ भने तपाईँले
आफ्नो ओजन बराबरको बुधबारको दिन फागुनको महिनामा जुनसुकै पहिलो बुधबारमा आफ्नो ओजन बराबरको हरियो चारा घाँसहरू गौशालामा लगेर आफ्नो वेट बराबरको लगेर गाईलाई खुवाउनु होला, गाईलाई दिनु होला, गौशालामा दिनु होला। सके 2 रुपियाँ दक्षिणा पनि त्यहाँ गाईको गौग्रासको लागि भनेर छोडेर हिँड्नु होला। अरू सबै चिजहरू राम्रो छ तपाईँको लागि। अनि तपाईँले हरियो वस्त्रहरू सम्भव भयो भने एउटा बुधबारको दिन हरियो चोली चुनरी जे हुन्छ देवीको मन्दिरमा लगेर चढाउनुहोस् र अनि देवीको मन्दिरमा एउटा घन्टी चढाउनुहोस्, आफ्नो नाम लेखेर भाग्य वृद्धि हुनेछ। त्यसै गरी चैतको महिना 12औं महिना तपाईँको लागि कस्तो रहनेछ भन्दा दर्शक महानुभावहरू नयाँ सम्बन्धमा अगाडि बढ्नुपर्ने, प्रेम प्रसङ्ग अथवा तपाईँले भूमिगत सम्बन्धहरू जुन हुन्छन् पर्दाभित्रको सम्बन्धहरूलाई विकास गर्न सक्नुहुन्छ यो, अथवा तपाईँको सहयोगी मित्रहरूबाट केही लाभहरू लिन सक्नुहुन्छ र नसोचेका कामहरू बन्नेछन्। मानसिक तनाव अवश्य रहनेछ। कसैले कोही गुप्त शत्रुले तपाईँमाथि औँलो उठाउने, कहीँ फसाउने षड्यन्त्र जासुसहरू गरिराखेको हुनसक्छ। आफ्नो गोपनीयताप्रति सचेत रहनुहोला। समग्रमा चैतको महिनाले पनि तपाईँलाई नयाँ योजनाहरू, विदेशको योगहरू, सन्तानबाट प्रगति, आफ्ना जनहरूमा अलिकति वैमनस्यता, मामूलीतिर केही नोक्सान भए तापनि उत्तरार्ध तपाईँलाई जोस जाँगरले भरपुर बनाउनेछ र 78 सालको सुरुवात तपाईँको लागि एकदमै ऊर्जावान भनेर अगाडि प्रस्तुत गर्नेछ। समग्रमा ठिकै छ। दर्शक महानुभावहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दछ म धेरै तपाईँहरूलाई भन्दिनँ। राम्रो लाग्यो भने तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र कार्यक्रम कस्तो लाग्छ आफ्नो प्रतिक्रियामा अवश्य लेख्नुहोला। यहाँहरूको दिन र वर्ष समग्र 2077 साल कन्या राशिको दाजुभाइ दिदीबहिनीहरूको लागि शुभ रहोस्, फलीभूत रहोस्। जय होस्, नमस्ते। बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्। चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।